स्टुडेन्ट्स, आज हामी इन्ट्रोडक्सन टु ट्रिग्नोमेट्रीको ट्रिग्नोमेट्रिक रेशियोज अफ कम्प्लिमेन्ट्री एङ्गल्स गर्दैछौँ। ट्रिग्नोमेट्रिक रेशियोज अफ कम्प्लिमेन्ट्री एङ्गल्स, ट्रिगोनोमेट्रिक रेशियोज of complementary angles. Trigonometric ratios of complementary angles. अब हामीले सिम्पल एङ्गल्स को जस्तै थीटाको एउटा थीटाको चाहिँ हामीले ट्रिग्नोमेट्रिक रेशियोज क्याल्कुलेट गर्यौं। थीटाको ट्रिग्नोमेट्रिक रेशियोज क्याल्कुलेट गर्यौं भने यहाँनिर चाहिँ हामीले कम्प्लिमेन्ट्री एङ्गल्सको रेशियो कम्प्लिमेन्ट्री एङ्गल्सको ट्रिग्नोमेट्रिक रेशियोज क्याल्कुलेट गर्नुपर्ने छ। भनेपछि यसमा पहिला हामी के कन्सिडर गर्छौं त भन्दा चाहिँ एउटा राइट एङ्गल ट्रायंगल कन्सिडर गर्यौं। राइट एङ्गल ट्रायंगल कन्सिडर गरेर चाहिँ यो एउटा एङ्गल छ थीटा हो। अब यो थीटा हो, यो 90 डिग्री हो, यो त जहिले पनि 90 डिग्री हुन्छ। अनि कम्प्लिमेन्ट्री एङ्गल भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ कम्प्लिमेन्ट्री भनेको सम अफ टु एङ्गल इज 90 डिग्री। सम अफ टु एङ्गल्स इज 90। यदि दुईटा एङ्गलको सम चाहिँ 90 डिग्री हुँदैछ भने त्यसलाई चाहिँ भनिन्छ कम्प्लिमेन्ट्री एङ्गल। यो थीटा भनेपछि अब थीटामा चाहिँ कति जोड्दाखेरि चाहिँ 90 हुन्छ भन्दा चाहिँ थीटा प्लस 90 डिग्री माइनस थीटा गर्यो भने 90 हुन्छ। किन भन्दा प्लस थीटा र माइनस थीटा क्यान्सल भयो। भनेपछि यहाँको एङ्गल चाहिँ यो दुईटा एङ्गल चाहिँ कम्प्लिमेन्ट्री हुनु पर्यो। यो र यो एड गर्दा 90 हुनुपर्छ। किन भन्दा यो 90 छ, यो 90 छ, यो र यो एड गर्दा 90 अनि 90 प्लस 90 चाहिँ 180 डिग्री हुन्छ। एङ्गल सम प्रपर्टी अफ ट्रायंगल भनेपछि यहाँनिर हुन्छ हाम्रो 90 डिग्री माइनस थीटा भयो। 90 डिग्री माइनस थीटा पहिला हामी लेखौं, यो बेस हो, यो परपेन्डिकुलर हो, यो हाइपोटेन्युज। यसो गरौँ, यसलाई हामी एबीसी ले रिप्रेजेन्ट गरौँ। एबीसी पहिला हामी त्यो आइडेन्टिटी अगाडिको आइडेन्टिटी लेखौँ। साइन थीटा भनेको थीटा तल छ यहाँ भनेपछि यो परपेन्डिकुलर हुन्छ बीसी बाई एसी। परपेन्डिकुलर बाई हाइपोटेन्युज भयो। त्यसरी नै cos थीटा भनेको बेस बाई हाइपोटेन्युज एबी बाई एसी हुन्छ। बेस हाम्रो एबी हुन्छ, एसी चाहिँ हाइपोटेन्युज भयो। त्यसरी नै tan थीटा भनेको चाहिँ परपेन्डिकुलर बाई बेस परपेन्डिकुलर बीसी भयो। बेस भनेको एबी भयो। त्यसरी नै cosec थीटा भनेको साइन के उल्टा हुन्छ हाइपोटेन्युज बाई परपेन्डिकुलर। त्यसरी नै sec थीटा भनेको cos को उल्टा हुन्छ हाइपोटेन्युज बाई बेस। अनि लास्टमा हाम्रो tan थीटा cot थीटा छ। cot थीटा भनेको बेस बाई परपेन्डिकुलर एबी बाई बीसी भयो। यो त हाम्रो सिम्पल एउटा एङ्गलको ट्रिग्नोमेट्रिक रेशियो छ। एउटा एङ्गल थीटा एङ्गल हुँदाखेरि चाहिँ त्यतिखेरको ट्रिग्नोमेट्रिक रेशियो छ। अब 90 माइनस थीटा हुँदाखेरि चाहिँ कति हुन्छ अब हेरौँ त्यो। अब हामी जो साइन 90 डिग्री माइनस थीटा यहाँदेखि हुँदो साइन 90 माइनस थीटा भनेपछि जब यो थीटा छ एङ्गल हाम्रो 90 माइनस थीटा भनेपछि यो बेस भयो, यो परपेन्डिकुलर भयो। एबी बाई हाइपोटेन्युज हुन्छ एसी। अब एबी बाई एसी हामी यहाँसँग कम्पेयर गर्दाखेरि साइन 90 माइनस थीटा चाहिँ कति हुँदो रहेछ cos थीटा हुँदो रहेछ। किन भन्दाखेरि चाहिँ एबी बाई एसी चाहिँ cos थीटा छ। भनेपछि साइन 90 माइनस थीटा भनेको cos थीटा हो। त्यसरी नै अब cos 90 डिग्री माइनस थीटामा जाउँ। cos 90 माइनस थीटा भनेको चाहिँ cos 90 माइनस थीटा भनेपछि यो बेस हो, यो बेस 90 माइनस थीटा यहाँ एङ्गल छ भनेपछि यो बेसमा बीसी बाई
हाइपोटेनियस बेस बाई हाइपोटेनियस बीसी बाई एसी भनेपछि cos 90 माइनस थीटा बीसी बाई एसी यहाँ छ भनेपछि यो cos 90 माइनस थीटा भनेको sin थीटा हो sin थीटा भयो। त्यसरी नै हामी जो tan 90 माइनस थीटा tan 90 डिग्री माइनस थीटा थीटा यो भयो भनेपछि यो बेस भयो परपेन्डिकुलर बाई बेस AB बाई BC AB बाई BC AB बाई BC भनेको AB बाई BC भनेको चाहिँ AB बाई BC भनेको चाहिँ cot थीटा छ भनेपछि tan 90 माइनस थीटा चाहिँ के हो भन्दाखेरि चाहिँ cot थीटा भयो। त्यसरी नै अझै हाम्रोमा तीनटा छ। अब हामी जो कोसेकमा कोसेक 90 डिग्री माइनस थीटा कोसेक 90 यो बेस भयो भनेपछि परपेन्डिकुलर यो भयो हाइपोटेनियस भयो हाइपोटेनियस बाई परपेन्डिकुलर इक्वल्स टु AC बाई AB भयो AC बाई AB भनेपछि हाम्रो सेक थीटा छ भनेपछि इक्वल्स टु यहाँनिर सेक थीटा हुन्छ इक्वल्स टु सेक थीटा भयो। त्यसरी नै सेक 90 डिग्री माइनस थीटा भनेको चाहिँ बेस यो भयो बेस थीटा यहाँ छ हाइपोटेनियस बाई बेस AC बाई BC AC बाई BC भनेपछि यो कोसेकसँग मिल्दैछ भनेपछि AC बाई BC भनेको कोसेक थीटा अनि लास्ट हाम्रो छ कट 90 डिग्री माइनस थीटा भनेको बेस बाई परपेन्डिकुलर बेस बाई परपेन्डिकुलर BC बाई AB भनेको यो चाहिँ हुन्छ tan थीटा cot 90 माइनस थीटा चाहिँ tan थीटा भयो। यो थियो हाम्रो फर्मुलाहरू। अब फर्मुला लेख्दाखेरि हामीले सिधै लेख्दा हुन्छ हामीले यो बुझ्नु थियो बुझ्यौं। अब हामी फर्मुला लेखौं फर्मुला चाहिँ त्यो हो sin 90 माइनस थीटा चाहिँ cos थीटा हुँदो रहेछ sin 90 डिग्री माइनस थीटा चाहिँ cos थीटा भयो। त्यसरी नै cos 90 डिग्री माइनस थीटा चाहिँ फेरि sin थीटा भयो tan 90 डिग्री माइनस थीटा चाहिँ cot थीटा भयो cosec 90 डिग्री माइनस थीटा चाहिँ फेरि sec थीटा भयो अनि sec 90 डिग्री माइनस थीटा चाहिँ फेरि cosec थीटा भयो अनि cot 90 माइनस थीटा चाहिँ फेरि tan थीटा हुन्छ यो हाम्रो 6 वटा फर्मुला यो चाहिँ हामीले याद राख्नुपर्छ। अब कम्प्लिमेन्ट्री एंगलमा चाहिँ हामीले क्वेशन्समा पनि त्यो कम्प्लिमेन्ट्री भेट्छौं सम अफ टु एंगल इज 90 डिग्री क्वेशनमा पनि कम्प्लिमेन्ट्री भेटिन्छ हामीलाई क्वेशन दिएको हुन्छ त्यो क्वेशनमा पनि हामीले कम्प्लिमेन्ट्री एंगल भेट्छौं तर त्यो कम्प्लिमेन्ट्री एंगल चाहिँ कस्तो हुन्छ जस्तै मैले एउटा एक्जाम्पल मानिलिए मेरोमा एक्जाम्पलमा चाहिँ tan 65 डिग्री बाई cot 25 डिग्री छ। अब यसलाई मैले सल्भ गर्नु पर्यो यसलाई सल्भ गर्दाखेरि चाहिँ पहिला मैले यो कम्प्लिमेन्ट्री छ कि छैन त्यो हेर्नुपर्छ कम्प्लिमेन्ट्री हेर्नु पर्दाखेरि चाहिँ यसरी हेर्नु पर्यो यो 65 र 25 एड गर्दाखेरि 90 डिग्री हुन्छ कि हुँदैन यो 65 र 25 एड गर्दाखेरि 90 डिग्री हुन्छ कि हुँदैन हेरौँ 5 5 10 0 6 + 2 8 9 भनेपछि यो 90 डिग्री हुँदैछ 90 डिग्री हुँदैछ भने यो दुईटामा कुनै पनि एउटालाई हामीले चेन्ज गर्छौं यो आइडेन्टिटी लगाएर यो फर्मुला लगाएर चेन्ज गर्छौं कुनलाई चेन्ज गरिन्छ जुनैलाई चेन्ज गरे पनि एउटै रिजल्ट आउँछ टेनलाई चेन्ज गर्दा पनि भयो कटलाई चेन्ज गर्दाखेरि पनि हुन्छ। अब tan 65 डिग्रीलाई चेन्ज गरौँ tan 65 भनेपछि tan थीटा भनेको थीटा यहाँ 65 दिएको छ tan थीटा भनेको cot 90 माइनस थीटा यसलाई चेन्ज गर्यौं cot 90 डिग्री माइनस थीटा भनेको 65 डिग्री छ थीटा चाहिँ हाम्रो 65 डिग्री हो थीटा चाहिँ हाम्रो 65 डिग्री छ डिवाइडेड बाइ यो cot 25 नै भयो
इक्वल्स टू अब यो कट 90 माइनस 65 त कट 25 हुन्छ, कट 25 डिग्री डिभाइडेड बाई कट 25 डिग्री भयो भनेपछि कट 25 भनेको चाहिँ 1 हुन्छ र यसलाई यो आइडेन्टिटी लगाएर क्वेसन्सलाई यसरी सल्भ गरिन्छ, राइट। अब जस्तै हामीलाई अर्को क्वेसन यस्तो दिएको छ, अर्को क्वेसन दिएको छ यस्तो दिएको छ, इफ sin 3a इक्वल्स टू cos a minus 26 degree where a is an acute angle, where a is an acute angle, is an acute angle, find the value of a, find the value of a, a को भ्यालु क्याल्कुलेट गर्नुपर्ने छ। हामीलाई दिएको छ sin 3a, सल्युसनमा हामीले त्यो अघिकै फर्मुला युज गर्छौं यहाँनिर पनि, sin 3a इक्वल्स टू cos a minus 26 डिग्री। अब हामीलाई यो कुरा याद भयो sin 90 माइनस थीटा भनेको cos थीटा हो, sin 90 माइनस थीटा भनेको cos थीटा हो, sin 90 माइनस थीटा cos थीटा, sin 90 डिग्री माइनस थीटा भनेको चाहिँ cos थीटा हो भनेपछि यहाँनिर पनि यो दुईटा कम्प्लिमेन्ट्री हो, 3a र a माइनस 26, 3a र a माइनस 26 यो कम्प्लिमेन्ट्री छ। यहाँ a भएको कारणले गर्दा यो कम्प्लिमेन्ट्री देखिँदैन, भरे a को भ्यालु निकालेर हामी चेक गरौँ यो कम्प्लिमेन्ट्री हुन्छ कि हुँदैन। भनेपछि अब हामीले के गर्नुपर्छ त भन्दा यो 3a चाहिँ थीटा भयो, sin थीटा भयो। अब sin थीटा भनेको चाहिँ cos 90 माइनस थीटा हो, फेरि sin थीटा भनेको चाहिँ cos 90 माइनस थीटा भयो, त्यसैले cos थीटा भनेको sin 90 माइनस थीटा। यो दुईटामा एउटालाई चेन्ज गर्नुपर्छ, यसलाई चेन्ज गर्न अलिक साह्रो पर्छ किन यहाँ दुईटा टर्म छ, यसलाई चेन्ज गर्नुभन्दा सजिलो चाहिँ यसलाई नि चेन्ज गर्नु हुन्छ, एउटा टर्म मात्रै भएकोलाई। भनेपछि sin थीटालाई चेन्ज गरौँ, sin थीटा भनेको cos 90 माइनस थीटा, यहाँनिर cos 90 डिग्री माइनस थीटा भनेको 3a छ, इक्वल्स टू cos a माइनस 26। अब यसलाई पनि cos बनायो, यो cos छँदैछ, यो cos र यो cos क्यान्सल भयो गरेर यहाँनिर 90 डिग्री माइनस 3a इक्वल्स टू a माइनस 26 डिग्री आउँछ, किन भन्दा cos cos क्यान्सल भएको छ। अब a लाई एकपट्टि बनाउने, माइनस 3a माइनस a इक्वल्स टू माइनस 26 माइनस 90 डिग्री भयो, माइनस a माइनस 3a माइनस 4a हुन्छ, इक्वल्स टू माइनस 26 माइनस यो हुन्छ माइनस 116 भयो, यो माइनस माइनस क्यान्सल भयो, माइनस माइनस क्यान्सल गर्दाखेरि चाहिँ 4a इक्वल्स टू 116 भयो, 4a इक्वल्स टू 116 डिग्री भयो, a इक्वल्स टू 116 डिवाइडेड बाई 4 भयो, a इक्वल्स टू 116 बाई 4, 4 टू जा 8, 4 टू जा 8 भयो, 4 1 जा 4, 4 टू जा 8 गर्दा 3 रह्यो, 4 9 जा 36 भनेपछि यो 29 भयो, 29 डिग्री एंगल ए चाहिँ हाम्रो 29 डिग्री आउँछ। अब चेक गरौँ आउँछ कि आउँदैन कम्प्लिमेन्ट्री, यो 3a हेरौँ, पहिला 3a भनेको 3 इन्टु 29 डिग्री गर्दाखेरि यो आउँछ 87 डिग्री, 87 डिग्री, यो आयो हाम्रो a 29 माइनस 6, 29 माइनस 26 गर्दा यो 3 डिग्री आयो। अब एड गरिदिउँ, एड गर्दाखेरि 90 डिग्री भयो भनेपछि यो दुईटा पनि कम्प्लिमेन्ट्री हुन्छ, सम अफ टु एंगल इज 90 डिग्री, यो दुईटा पनि कम्प्लिमेन्ट्री भयो, यो a को भ्यालु चाहिँ 29 डिग्री हुन्छ।
अब हामी जो एक्सरसाइज 8.3 एक्सरसाइज 8.3 क्वेश्चन नंबर 1 क्वेश्चन नंबर 1 को 1 में छ sin 18 डिग्री डिवाइडेड बाई cos 72 डिग्री cos 72 डिग्री। अब यो र यो कम्प्लिमेन्ट्री छ 18 र 72 जोड्दाखेरि 90 डिग्री हुन्छ भनेपछि यो दुईटामा एउटालाई चेन्ज गरौँ भने साइनलाई चेन्ज गर्नु साइन थीटा भनेको cos 90 डिग्री माइनस थीटा cos 90 डिग्री माइनस 18 डिग्री भयो डिवाइडेड बाई cos 72 डिग्री दिस इक्वल्स टू cos 90 माइनस 18 भनेको 72 डिग्री भयो डिवाइडेड बाई cos 72 डिग्री भयो इक्वल्स टू cos 72 बाई cos 72 भनेको 1 हुन्छ। त्यसरी नै क्वेशन नंबर 2 छ हाम्रो क्वेश्चन नंबर 2 में छ tan 26 डिग्री tan 26 डिग्री डिवाइडेड बाई cot 64 डिग्री। अब यसमा पनि यो दुईटा कम्प्लिमेन्ट्री हुन्छ 26 र 64 90 हुन्छ भनेपछि यो दुईटामा एउटालाई चेन्ज गर्ने 10 लाई चेन्ज गर्नु tan थीटा भनेको cot 90 डिग्री माइनस थीटा हो थीटा हाम्रोमा 26 डिग्री छ डिवाइडेड बाई cot 64 इक्वल्स टू अब यो cot 90 माइनस 26 भनेको cot 64 डिग्री हुन्छ डिवाइडेड बाई cot 64 डिग्री cot 64 बाई cot 64 भनेको 1 हुन्छ। त्यसरी नै क्वेशन नंबर 1 को 1 र 2 भयो। क्वेश्चन नंबर 1 को क्वेश्चन नंबर 3 1 को 3 क्वेश्चन छ cos 48 डिग्री माइनस sin 42 डिग्री। अब यहाँ पनि यो दुईटा कम्प्लिमेन्ट्री छ यो दुईटा कम्प्लिमेन्ट्री भयो भनेपछि यो दुईटामा एउटालाई चेन्ज गर्ने cos थीटा भनेको sin 90 माइनस थीटा sin 90 डिग्री माइनस थीटा 48 डिग्री त्यो साइनलाई त्यतिकै राख्ने sin 42 डिग्री दिस इक्वल्स टू sin 90 माइनस 48 भनेको 42 डिग्री भयो माइनस sin 42 डिग्री भयो sin 42 माइनस sin 42 भनेको 0 हुन्छ। त्यसरी नै नंबर 4 मा छ नंबर 4 मा cosec 31 डिग्री माइनस sec 59 डिग्री अब यहाँ पनि यो दुईटा कम्प्लिमेन्ट्री हो सम अफ टू एंगल इज 90 डिग्री इक्वल्स टू यो दुईटामा एउटालाई चेन्ज गर्ने cosecलाई चेन्ज गर्ने cosec थीटा भनेको sec 90 माइनस थीटा sec 90 डिग्री माइनस थीटा इज 31 डिग्री माइनस sec 59 डिग्री sec 90 माइनस 31 भनेको sec 59 डिग्री माइनस फेरि sec 59 डिग्री sec 59 sec 59 0 यस पनि 0 भयो। ओके क्वेश्चन नंबर 2 को नंबर 1 को LHS लिनेछु म LHS tan 48 डिग्री इन्टु
tan 23 degree plus no into tan 42 degree into tan 67 degree equals to अब यहाँनिर हामीले कुन कुन चाहिँ कम्प्लिमेन्ट्री हुन्छ त्यो हेर्नु पर्यो। यो र यो कम्प्लिमेन्ट्री हुँदैछ। सम अफ टु एंगल इज 90 डिग्री। 48 र 42 एड गर्दा 90 डिग्री हुन्छ। त्यसैले नि यहाँनिर 23 र 67 एड गर्दाखेरि 90 डिग्री हुन्छ। भन्नुको मतलब चाहिँ यो दुईटामा एउटालाई चेन्ज गर्ने, यो दुईटामा एउटालाई चेन्ज गर्ने भनेपछि अगाडिको दुईटालाई चेन्ज गर्दाखेरि हुन्छ, दुईटा सँगसँगै बस्छ। अनि 10 लाई हामी के गरौँ भन्दाखेरि 10 भनेको cot 90 माइनस थीटा, 90 माइनस 48 डिग्री भयो इन्टु यसलाई पनि cot 90 डिग्री माइनस 23 डिग्री भयो इन्टु यस यो दुईटालाई सँगै यतिकै राख्ने tan 42 डिग्री इन्टु tan 67 डिग्री। दिस इक्वल्स टु cot 90 माइनस 48 भनेको 42 डिग्री भयो इन्टु cot 67 डिग्री भयो। त्यसैले नि tan 42 डिग्री इन्टु tan 67 डिग्री एज इट इज छ। अब हामीले यहाँनिर एउटा कुरा जान्नुपर्ने हुन्छ, sin थीटा इन्टु फर्मुला हो यो, sin थीटा इन्टु cosec थीटा चाहिँ 1 हुन्छ। त्यसैले नि cos थीटा इन्टु sec थीटा पनि 1 हुन्छ। अनि tan थीटा इन्टु cot थीटा पनि कति हुन्छ 1 हुन्छ। यो फर्मुला पनि लेखिराख्ने। भनेपछि यहाँनिर चाहिँ cot थीटा इन्टु tan थीटा, cot 42 डिग्री इन्टु tan 42 डिग्री एउटै एंगल भएकोलाई सँगै लेख्ने इन्टु cot 67 इन्टु tan 67 भनेपछि अब यहाँनिर हामी यो आइडेन्टिटी लगाउँछौँ, थीटा सेम छ यहाँनिर भनेपछि यतिको भ्यालु 1 हुन्छ। cot थीटा इन्टु tan थीटा भनेको 1 भयो। त्यसैले नि इन्टु यहाँ के नहुनुको मतलब इन्टु छ। त्यसैले नि यहाँनिर पनि थीटाको भ्यालु सेम, cot थीटा इन्टु tan थीटा इज 1। सो 1 इन्टु 1 इक्वल्स टु 1 यो हुन्छ राइट ह्यान्ड साइड। त्यसैले नि क्वेसन नम्बर 2 को 2 क्वेसन नम्बर 2 को क्वेसन नम्बर 2 को 2 मा छ लेफ्ट ह्यान्ड साइड cos 38 डिग्री इन्टु cos 52 डिग्री माइनस sin 38 डिग्री इन्टु sin 52 डिग्री। अब यहाँनिर हामीले के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ यो 38 र 52 90 हुँदैछ, यहाँनिर पनि 38 र 52 90 हुँदैछ। राइट ह्यान्ड साइड हामीले 0 प्रुफ गर्नुपर्ने छ। भनेपछि यो दुईटामा एउटालाई चेन्ज गर्ने, दुईटामा एउटालाई चेन्ज गर्दा यहाँ 38 चेन्ज गऱ्यो यहाँ पनि 38 चेन्ज गर्ने, यहाँ 52 चेन्ज गऱ्यो भने यहाँ पनि 52 चेन्ज गर्ने है। भनेपछि 38 लाई चेन्ज गरिदिउँ। cos थीटा भनेको sin 90 माइनस थीटा, sin 90 डिग्री माइनस 38 डिग्री इन्टु cos 52 त्यतिकै छ माइनस यो भयो। यसलाई चेन्ज गर्ने, sin थीटा भनेको cos 90 माइनस थीटा 90 डिग्री माइनस 38 डिग्री इन्टु sin 52 डिग्री भयो। दिस इक्वल्स टु sin 90 माइनस 38 भनेको sin 52 डिग्री भयो इन्टु cos 52 डिग्री माइनस यहाँनिर cos 52 भयो, cos 52 डिग्री इन्टु sin 52 डिग्री। अब यहाँ हेरौँ sin 52 cos 52 cos 52 दुईटा टर्म एउटै छ। भनेपछि यो घटाउँदाखेरि 0 हुन्छ, 0 बाई इक्वल्स टु राइट ह्यान्ड साइड। यो चाहिँ हाम्रो क्वेसन नम्बर 2।
क्वेसन नम्बर 3 में छ हाम्रो क्वेसन नम्बर 3 में छ इफ 10 2a इक्वल्स टू cot a minus 18 नंबर 3 को सल्युसन 10 2a इक्वल्स टू cot a minus 18 डिग्री। अब यसमा पनि यो दुईटा कम्प्लिमेन्ट्री हो। हामीलाई भन्दैछ वेयर 2a इज एन एक्युट एंगल 2a चाहिँ के हो भन्दा एक्युट एंगल हो। देन फाइन्ड द भ्यालु अफ a को भ्यालु क्याल्कुलेट गर्नुपर्ने छ। यो र यो कम्प्लिमेन्ट्री भनेपछि यो दुईटामा एउटालाई चेन्ज गर्नु पर्यो। मतलब यसैलाई चेन्ज गर्नु यो सिंगल टर्म छ भनेपछि tan थीटा भनेको cot 90 डिग्री माइनस 2a 2a चाहिँ एंगल हो थीटा इक्वल्स टू cot a माइनस 18 डिग्री। अब यहाँ cot cot क्यान्सल भयो भनेपछि हाम्रोमा यति मात्रै रह्यो 90 डिग्री माइनस 2a इक्वल्स टू a माइनस 18 डिग्री। अब लाई एकपट्टि लेख्ने माइनस 2a माइनस a इक्वल्स टू माइनस 18 माइनस 90 डिग्री। यो माइनस 3a भयो इक्वल्स टू माइनस 108 भयो माइनस माइनस क्यान्सल भनेपछि a इक्वल्स टू 108 बाई 3 a इक्वल्स टू 36 डिग्री भयो। 3 1 3 3 इंटू 36 चाहिँ 108 हुन्छ। अब यो a को भ्यालु यहाँ लगाएर हेऱ्यो भने टक्कै त्यही आउँछ। यहाँ लेफ्ट ह्यान्ड साइडमा 2 इंटू 36 72 हुन्छ। यहाँ a को भ्यालु 36 छ 36 माइनस 18 18 हुन्छ भनेपछि 72 मा 18 जोड्दाखेरि 90 डिग्री हुन्छ। त्यसैले नै क्वेसन नम्बर 4 क्वेसन नम्बर 4 मा छ इफ tan a इक्वल्स टू cot b tan a इक्वल्स टू cot b tan a बराबर चाहिँ cot b दिएको छ। प्रुभ दैट a प्लस b इक्वल्स टू 90 डिग्री। a प्लस b चाहिँ 90 डिग्री दिएको छ भनेपछि यो दुईटामा एउटालाई चेन्ज गर्नु पर्यो। यो पनि कम्प्लिमेन्ट्री हो। a र b जोड्दाखेरि 90 डिग्री हुन्छ। a प्लस b चाहिँ 90 डिग्री भनेपछि कम्प्लिमेन्ट्री भनेपछि यो दुईटामा एउटालाई चेन्ज गर्यो। कटलाई चेन्ज गरौँ tan a इक्वल्स टू cot थीटा भनेको tan 90 डिग्री माइनस थीटा। यहाँ tan tan क्यान्सल भयो a इक्वल्स टू 90 डिग्री माइनस b a यो माइनस b लाई यताउति ल्याउँदाखेरि प्लस b इक्वल्स टू 90 डिग्री भयो। प्रुफ a प्लस b चाहिँ 90 डिग्री हो। त्यसैले क्वेसन नम्बर 5 क्वेसन नम्बर 5 में छ इफ sec 4a इक्वल्स टू cosec a माइनस 20 डिग्री हामीलाई भनेको छ वेयर 4a इज एन एक्युट एंगल फाइन्ड द भ्यालु अफ a 4a चाहिँ एक्युट एंगल भनेपछि यहाँनिर पनि सेम केस यो दुईटा कम्प्लिमेन्ट्री हुन्छ 4a र a माइनस 20 जोड्दाखेरि 90 डिग्री हुन्छ। भनेपछि यो दुईटामा एउटा चेन्ज गर्नु पर्यो। सेक थीटा भनेको cosec 90 डिग्री माइनस थीटा cosec 90 डिग्री माइनस 4a भयो इक्वल्स टू cosec a माइनस 20 डिग्री भयो। cosec क्यान्सल भयो गर्दाखेरि हाम्रोमा 90 डिग्री माइनस 4a इक्वल्स टू a माइनस 20 डिग्री भयो। अब a लाई एकपट्टि माइनस 4a माइनस a इक्वल्स टू माइनस 20 माइनस 90 डिग्री भयो। माइनस 5a इक्वल्स टू माइनस 110 डिग्री भयो। माइनस माइनस क्यान्सल a इक्वल्स टू 110 बाई 5 डिग्री भयो। a इक्वल्स टू 22 डिग्री भयो। यो चाहिँ हाम्रो क्वेसन नम्बर 5। अब हामीले चेक गर्न सकिन्छ 4 इंटू 22 88 हुन्छ। 88 यहाँनिर 22 माइनस 22 हुन्छ 88 माइनस 2 88 प्लस 2 90 हुन्छ। त्यसैले क्वेसन नम्बर 6 क्वेसन नम्बर 6 छ
If A, B and C are interior angles of triangle ABC, ABC चाहिँ interior angle भयो triangle को. Interior angle of a triangle ABC. यो A, B अनि C. Interior angle of a triangle. Then show that sin B plus C by 2 equals to cos A by 2. हामीलाई प्रुफ गर्नु भन्दैछ sin B plus C by 2 equals to cos A by 2. यो चाहिँ हामीले प्रुफ गरेर निकाल्नु पर्यो. अब हामीलाई याद छ sum of all angles of a triangle is 180 degree. Since number 6 को sum of all the angles of a triangle is 180 degree भइसकेपछि therefore A plus B plus C equals to 180 degree. अब हामीले यो तलको जुन चाहिँ रिजल्टलाई हेरेर हामीले यहाँनिर यसलाई म्यानिपुलेट गर्नुपर्छ अथवा यसलाई चेन्ज गर्नुपर्छ. लेफ्ट ह्यान्ड साइडमा B plus C छ भनेपछि यो B plus C लाई चाहिँ चलाउने कुरा आएन. लेफ्ट ह्यान्ड साइडमै राखिदिने. B plus C equals to 180 degree. यसलाई तलाउँदाखेरि माइनस A भयो. अब यहाँ लेफ्ट ह्यान्ड साइडमा डिवाइडेड बाई 2 पनि त छ. यो 2 भनेपछि बोथ साइडमा 2 ले डिवाइड गर्ने. B plus C by 2 equals to 180 by 2 minus A by 2. यो B plus C by 2 equals to 90 degree minus A by 2. अब यसको लेफ्ट ह्यान्ड साइडमा साइन छ भनेपछि यहाँ पनि साइन पुट गरिदिने. साइन B plus C by 2 equals to यहाँनिर पनि साइन 90 degree minus A by 2 भयो. अब यो साइन त चेन्ज भएन तर यो चेन्ज हो. साइन 90 माइनस थीटा भनेको cos थीटा हो. साइन B plus C by 2 equals to sin 90 minus theta भनेको cos theta, cos A by 2 भयो. Good. This is question number 7. Question number 7 मा छ express sin 67 plus cos 75. Sin 67 plus cos 75 equals to in terms of trigonometric ratios of angle between 0 and 45 degree. 0 and 45 भन्नुको मतलब यहाँनिर 67 डिग्री दिएको छ, यहाँ 75 दिएको छ. यो दुईटा एंगल चाहिँ 0 र 45 को बीचमा आउनुपर्छ भन्नुको मतलब यो दुईटैलाई चेन्ज गर्नु पर्यो हामीले. यहाँ 67 लाई चेन्ज गर्यो भने 67 0 र 45 को बीचमा पर्छ. 75 लाई चेन्ज गर्यो भने 0 र 45 को बीचमा पर्छ. कसरी पर्दो रहेछ त्यो हेरौँ. sin थीटा भनेको cos 90 डिग्री माइनस थीटा 67 डिग्री भयो प्लस cos थीटा भनेको sin 90 डिग्री माइनस थीटा 90 डिग्री माइनस 75 डिग्री भयो. This equals to cos 90 minus 67 भन्नुको मतलब cos 23 डिग्री भयो. sin 90 minus 75 भनेको sin 15 डिग्री भयो. यो 15 अनि 23 यो दुईटै 0 र 45 को बीचमा पर्छ. यो चाहिँ आन्सर हो. Okay, this one for today. Thank you.